न्यायाधीश नियुक्तिमा हामीले राजनीतिलाई छिरायौँ सभामुख महोदय। राजनीति छिरिसके पछाडि न्यायाधीश नियुक्तिमा आज सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दै गर्दाखेरि एकजना खाली हुनुभयो भने त्यहाँनिर हामीले नियुक्ति गर्नुपर्नेमा 4-5 जना खाली गराउने चाहिँ हामी पर्खाइमा छौँ र भागबण्डा गर्ने पर्खाइमा पो छौँ कि सभामुख महोदय। अन्य रवि लामिछाने गृहमन्त्री बन्नुभएको छ, छानबिन प्रक्रिया रोक्न पुगेको छ। प्रहरी र प्रधानमन्त्रीले गृहमन्त्रीले गल्ती नगरेको भन्नुहुन्छ। हाम्रो सार्वभौमतामा आँच आउने अथवा प्रतिकूल हुने खालका प्रावधानहरू यहाँ छैनन्, त्यसैले म यसको स्वागत गर्न चाहन्छु। कसैको व्यक्तिगत कमाइको पैसा होइन, कसैले दान दिएको पैसा पनि होइन, तपाईँले अमेरिकाबाट कमाएको पैसा त होइन होला। त्यो गरिबहरूले, सामान्य मानिसले छाक काटेर, ठेला चलाएर, रिक्सा चलाएर, तरकारी बेचेर सहकारीमा जम्मा गरेको पैसा हो। समाजमा पुनर्स्थापित गराउने जुन राज्यको उद्देश्य छ त्यो उद्देश्य पूर्ति होला जस्तो हामीलाई महसुस भएन। उहाँहरू त्यहाँनिर बसेर झन् धेरै काम केही पनि छैन, मनमा अनेकौँ कुरा खेलाएर त्यहाँ बस्दै गर्दाखेरि बाहिर निस्केर झन् धेरै खालका अपराधहरू पो घटाउने हो कि भन्ने पो चिन्ता देखिन्छ। त्यो म गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। तपाईँ पत्रकार रहँदा गोर्खा मिडिया प्रणालीमा 2077 चैतदेखि 2079 असारसम्म तपाईँ संलग्न भएको हो कि होइन? सञ्चालक र प्रबन्ध निर्देशक भएको हो कि होइन? गोर्खा मिडियामा करोडौँ भएको हो कि होइन? सञ्चालक र प्रबन्ध निर्देशक भएको हो कि होइन? गोर्खा मिडियामा करोडौँ लगानी भएको हो कि होइन? नेपाल अब भूपरिवेष्टित देश भएको कारणले गर्दाखेरि पनि सामुद्रिक चाहिँ प्रवेशको लागि हामीले भारतमा निर्भर हुनु परिरहेको छ। यो गहिरो समुद्री बन्दरगाह सेवाको यो उपलब्ध नभएको कारणले गर्दाखेरि हामीलाई उच्च शुल्क अनि कार्गोको आगमनमा ढिलाइ हुने कुराहरू पनि यो आरोपमा निष्पक्ष छानबिन गरेर सत्य तथ्य बाहिर नल्याएको सन्दर्भमा यो आरोपले तपाईँलाई कहिले छोड्ने छैन। जेलमा साँच्चीकै हामीले हेर्दाखेरि क्षमताभन्दा बढी कैदी बन्दीहरूलाई राखेको अवस्था हामीले देख्यौँ। एक 2 गुणा होइन, 3 गुणा होइन, 4 गुणासम्म पनि त्यहाँ कैदी बन्दीहरूलाई राखेको हामीले अवस्था देख्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री DP अर्याल हाम्रो नयाँ कृषि सहकारी संस्थाको उपाध्यक्ष हुँदा निक्षेपकर्ताले 4 करोड रुपैयाँ बढी रकम फिर्ता नपाएको विषय छ। अर्याल मात्र होइन, सामान्य सभामुख महोदय, सोही सहकारीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारीको सञ्चालक थिए। अचम्मको कुरा त के छ भने सो सहकारीमा पनि अस्वाभाविक रूपमा गोर्खा मिडियाका अध्यक्ष GP राईलाई भित्र्याइएको छ र त्यो भित्र्याउने काम श्रम मन्त्री लगायतको हो भन्ने आरोप छ। यद्यपि यो एउटा उप क्षेत्रीय गठजोड मात्र हो, यसको सेक्रेटेरिएट पनि छैन, यसको चार्टर पनि छैन र यो एउटा इन्टरस्टेट अन्तर्राज्यीय सङ्गठन पनि होइन। सदस्यहरू सबै उठ्नु भएको छ। यो रोमा उठ्नुभएको मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य श्री रामकृष्ण यादवलाई म के कुराहरू हो 5 मिनटमा नबढाइकन राखिदिनु अनुरोध गर्छु। बाँकी मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस्। सामान्य सभामुख महोदय, नेपाली काङ्ग्रेसले निरन्तर केही दिनदेखि एउटा कुरा उठाउँदै आएको छ। देशका तमाम सहकारीको पैसा अपचलनको विषय। 73 लाखभन्दा बढी सहकारी सदस्यहरूको बचतमा आएको जोखिम र सहकारीको अपचलनमा अहिलेको गृहमन्त्री माननीय रवि लामिछाने माथि लागेको आरोपको विषय। यस विषयमा केही आधार तथ्य र प्रमाणसहित प्रश्न उठाएका छौँ। संसदीय छानबिन समितिको गठन आवश्यक छ हामी भनिरहेका छौँ। सामान्य सभामुख महोदय, म आज यस विषयमा 5 वटा बुँदामा आफ्नो धारणा राख्न चाहन्छु। पहिलो, हामीले अहिले संसदीय छानबिन समितिको माग किन गरेका छौँ? सामान्य सभामुख महोदय, जब सहकारीको पैसा अपचलन मान्य रवि लामिछानेको नाम जोडिएर आयो तब तत्कालीन गृह मन्त्री नारायण काजी श्रेष्ठले संसदीय समितिमै आएर अनुसन्धान गर्ने आश्वासन दिनुभएको थियो र प्रहरीले पनि अनुसन्धान भइरहेको बताएको थियो। हामी मूर्ख छैनौँ। सामान्य सभामुख महोदय,
सधैँ संसदीय समिति आवश्यक भनेका छैनौँ। गृहमन्त्री र प्रहरीले अनुसन्धान हुँदैछ भनेपछि छानबिन समिति आवश्यक थिएन। तर जब प्रश्न उठाउने ठाउँबाट मान्य रवि लामिछाने गृहमन्त्री बन्नुभएको छ, छानबिन प्रक्रिया रोक्न पुगेको छ। प्रहरी र प्रधानमन्त्रीले गृहमन्त्रीले गल्ती नगरेको भन्नुहुन्छ। यसले त अनुसन्धान प्रभावित भयो, अल्पत्र भयो, पलपत्र पर्ने भयो। सरकारबाटै अनुसन्धान रोकिएकाले विश्वासको सङ्कट उत्पन्न भएको छ। जनताको पैसा दुरुपयोग भएको विषयमा जनताको न्याय टुहुरो भएको छ। त्यसकारण निष्पक्ष छानबिनका लागि संसदीय समिति आवश्यक भयो। मेरो आग्रह मान्य गृहमन्त्रीलाई पनि छ। गृहमन्त्रीले केही नयाँ गर्छु भनेर आउनुभएको छ। सकेसम्म चाँडो छानबिन समिति बनाएर आरोपलाई टुङ्ग्याउमा पुर्याउनमा सहयोग गर्नुहोस्। यो आरोपमा निष्पक्ष छानबिन गरेर सत्य तथ्य बाहिर नल्याएको सन्दर्भमा यो आरोपले तपाईँलाई कहिले छोड्ने छैन, जिन्दगीभर लखेट्ने छ। त्यसकारण समिति बनाएर यो विषयमा अनुसन्धान हुने कुरा यो तपाईँकै हितमा हुन्छ मलाई लागेको छ। दोस्रो कुरा, संसदीय समिति नै बनाएर अनुसन्धान गर्नुपर्ने आधार के छन् भन्ने कुराहरू पनि आएका छन्। सभामुख महोदय, आधार छन्। म गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, तपाईँ पत्रकार रहँदा गोर्खा मिडिया प्रालीमा 2077 चैतदेखि 2079 असारसम्म तपाईँ संलग्न भएको हो कि होइन? सञ्चालक र प्रबन्ध निर्देशक भएको हो कि होइन? गोर्खा मिडियामा करोडौँ भएको हो कि होइन? सञ्चालक र प्रबन्ध निर्देशक भएको हो कि होइन? गोर्खा मिडियामा करोडौँ लगानी भएको हो कि होइन? 80 करोडभन्दा बढी सहकारीबाट रकम लिएको हो कि होइन? बाहिर आएका तथ्यले बताउँछ सहकारीबाट पैसा तपाईँको संस्थामा आएको छ। गृहमन्त्रीज्यू, त्यो पैसा कसको हो त? त्यो तपाईँको व्यक्तिगत कमाइको पैसा होइन, कसैले दान दिएको पैसा पनि होइन, तपाईँले अमेरिकाबाट कमाएको पैसा त होइन होला। त्यो गरिबहरूले, सामान्य मानिसले छाक काटेर, ठेला चलाएर, रिक्सा चलाएर, तरकारी बेचेर सहकारीमा जम्मा गरेको पैसा हो। सामान्य परिवार र सामान्य व्यक्तिले सहकारीमा जम्मा गरेको ल्याउने नमिल्ने सहकारीको 80 करोड तपाईँको संस्थामा आएको छ। म पुनः प्रश्न गर्न चाहन्छु, के यत्रो पैसा नाफामूलक संस्थाले सहकारीबाट लिन मिल्छ त? हाम्रो कानुन भन्छ मिल्दैन। म चाहन्छु यस विषयमा पनि थप अनुसन्धान होस्, कुराको सत्य तथ्य बाहिर आओस्। त्यसकारण तपाईँको संलग्नत्व पर्याप्त आधार छ, छानबिन हुनुपर्छ। त्यसको लागि समिति आवश्यक छ। सामान्य सभामुख महोदय, केही दिनदेखि अर्को एउटा सहकारीको ठगीको विषय पनि बाहिर आएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मान्य श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री DP अर्याल हाम्रो नयाँ कृषि सहकारी संस्थाको उपाध्यक्ष हुँदा निक्षेपकर्ताले 4 करोड रुपैयाँ बढी रकम फिर्ता नपाएको विषय छ। अर्याल मात्र होइन, सामान्य सभामुख महोदय, सोही सहकारीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारीको सञ्चालक थिए। अचम्मको कुरा त के छ भने सो सहकारीमा पनि अस्वाभाविक रूपमा गोर्खा मिडियाका अध्यक्ष GP राईलाई भित्र्याइएको छ र त्यो भित्र्याउने काम श्रम मन्त्री लगायतको हो भन्ने आरोप छ। अहिले समस्याग्रस्त यस सहकारीको छानबिनलाई पनि प्रभावित पार्न खोजिएको भन्ने समाचार आइरहेका छन्। यो घटनाले थप पुष्टि गरेको छ, सामान्य सभामुख महोदय, सहकारीको ठगी सञ्जाल कसरी फैलिरहेको छ। त्यसकारण हामी भनिरहेका छौँ, निष्पक्ष छानबिन आवश्यक छ, संसदीय समिति बनाऊ भनिरहेका छौँ। सामान्य सभामुख महोदय, चौथोमा बुधमा सामान्य सभामुख महोदय, नेपाली काङ्ग्रेस संसदीय समिति बनाउने विषयलाई अहिले अनिवार्य शर्तको रूपमा मान्दछ। हुन त बेला बेलामा अन्य पार्टीका साथीहरूले विभिन्न माग लिएर संसद पूर्णमा अवरुद्ध हुने गरेका इतिहास हामीसँग छन्। तर काङ्ग्रेस बुझ्दछ
संसदको विधायकी भूमिका, आउँदै गरेका कानुनको महत्त्व पनि बुझ्दछ। बजेट बनाउने महिना यो हो भन्ने पनि बुझ्दछ। त्यसकारण काङ्ग्रेस सहकारीका विषयमा आरोपित गृहमन्त्री र सहकारीसँग सम्बन्धित विषयमा अनुसन्धान गर्ने विषयमा बाहेक अन्य विषयमा लगातार संसद चल्ने कुरामा बाधा पुर्याएका छैनौँ। हामी जिम्मेवार ढङ्गले प्रस्तुत भएका छौँ। मेरो आग्रह छ काङ्ग्रेसको संसदीय अनुशासन र गरिमालाई कमजोरीको रूपमा नठानियोस्। सरकारले यसलाई कमजोरी नसोचोस्। संसद पूर्ण अवरुद्ध हुने वातावरण सिर्जना नगरियोस्। त्यसकारण मेरो पुनः आग्रह छ सहकारीसँग जति विषय जोडिएर आएका छन्, पात्रका कुरा होस् या संस्थाका कुरा होस्, कुरा समग्र पीडितका कुरालाई केन्द्रमा राखेर एउटा संसदीय छानबिन समिति बनाएर अगाडि बढौँ। नम्बर 5 मा अहिले यो संसदीय समिति नबनाउने भन्दा पनि अहिले बरु यसको क्षेत्राधिकारको विषयमा बहस गरौँ। यो संसदीय समितिको क्षेत्राधिकार यसरी निर्धारण गरौँ जसले 73 लाख भन्दा बढी सदस्यको खरबौँ रकम माथिको जोखिमका सन्दर्भमा अनुसन्धान गर्ने तमाम सहकारी ठगहरूको जालोको बारेमा पर्याप्त अनुसन्धान गर्ने गरी काम गरौँ। हामी सजग छौँ। हामी न्यायाधीश होइनौँ, अभियोजन गर्ने निकाय पनि होइनौँ, तर यत्रो मानिसहरूसँग जोडिएको यत्रो विषय बाहिर आइसकेपछि, झन् यसमा देशकै गृहमन्त्रीको नाम आइसकेपछि अनुसन्धान हुनुपर्दछ, सत्य तत्त्व बाहिर आउनुपर्छ। त्यसकारण ती तमाम सहकारीमा विश्वास गरेका लाखौँ सदस्य र तिनीहरूको बचतलाई केन्द्रमा राखेर काम गरौँ। यसमा संसदीय छानबिन समिति बनाएर अगाडि बढौँ भन्न चाहन्छु। सामान्य सभामुख महोदय, जनतामा एउटा सन्देश गएको छ कि सदन र सडकमा नागरिकले उठाएको आवाज सरकारले सुन्दैन। सदनमा सांसदलाई उठाउने मुद्दा पनि सरकारको प्राथमिकता पर्दैन। के यसले निकास देला त? त्यसैले छानबिन समिति सामान्य सभामुख महोदय आवश्यक छ। आज ठगी प्रकरणमा मन्त्रीको नाम जोडिएको छ। त्यसैले उनी माथतका निकायले यसको निष्पक्ष छानबिन गर्न सक्दैनन् कि भन्ने सन्देश संसदभित्र र बाहिर पनि प्रकट भइरहेको छ। नागरिकमा देखेको वितृष्णाको कारक पनि सुशासनको कमी नै हो। व्यक्तिगत भावनात्मक सम्बन्धहरूको निर्वाह आफ्नो ठाउँमा छ, तर दण्डहीनता सुशासनको बाधक हो। त्यसैले कानुनी राजको अवधारणा अनुरूप राज्य, राजनीतिक दल, संस्था र व्यक्ति चल्नुपर्छ। एकातिर सुशासनको कुरा गर्ने, अर्कोतिर निष्पक्ष छानबिन गर्न संसदीय समिति पनि नबनाउने। यसबाट के बुझिन्छ भने सरकारको कथनी र करणीमा समानता छैन। सरकार बोल्छ एउटा कुरा, गर्छन् अर्को कुरा। यस्तो कार्यले सम्मानित संसदप्रति र सरकारप्रति आम नागरिकको अविश्वास बढिरहेको छ। त्यसकारणले सामान्य महोदय छानबिन समिति गठन होस् भन्ने कुरा राख्दै म आफ्ना भनाइ यी अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। महोदय, केही दिन अघि कानुन, न्याय तथा मानव अधिकार समितिबाट 3वटा उपसमिति बनाएर हामी कारागार अनुगमनमा गएका थियौँ। गुलरिया कारागारमा एकजना युवा साथीले भनेको कुरा म जस्ताको तस्तै आज सम्माननीय सभामुख मार्फत सदनमा सुनाउन चाहन्छु। हामीले कस्तो देशमा जन्म लियौँ कि यो देशमा युवाहरूलाई कि त राज्यले खाडी पठाउँछ कि त जेलमा हामी परिबन्दमा पर्यौँ। सभामुख महोदय, जेलमा साँच्चीकै हामीले हेर्दाखेरि क्षमताभन्दा बढी कैदीबन्दीहरूलाई राखेको अवस्था हामीले देख्यौँ। 2 गुणा होइन, 3 गुणा होइन, 4 गुणासम्म पनि त्यहाँ कैदीबन्दीहरूलाई राखेको हामीले अवस्था देख्यौँ। हामीले अन्तर्क्रिया गर्दाखेरि हामीले थाहा पायौँ कोही सजाय काटिरहेका छन्, कोही पूर्वपक्षको लागि थुनामा बसिरहेका छन्, हिरासतमा बसिरहेका छन्। त्यहाँ बस्दै गर्दाखेरि त्यहाँको साथीहरूले हामीलाई सुनाउनु भयो, हामी यहाँ के गरेर बस्ने, काम छैन, दिनभरि के गरेर बस्ने, हामी परिबन्दमा पर्यौँ, यहाँ हामी अनुत्पादनशील भयौँ भनेर उहाँहरूले राख्नुभएको थियो। त्यहाँ बस्दै गर्दाखेरि
हामीले महसुस गऱ्यौँ युवा साथीहरू त्यो सुधार गृह त्यहाँ चाहिँ सुधार्न लगिएकाहरू सुधारिएर आउने स्थिति छैन। उहाँहरू झन्झनै त्यहाँ डिप्रेस्ड हुनुहुन्छ। त्यहाँ एकदमै मनोबल एकदमै कम्ती गराएर उहाँहरू बसिरहनु भएको छ। उहाँहरूलाई बाहिर निस्केर समाजमा पुनर्स्थापित गराउने जुन राज्यको उद्देश्य छ त्यो उद्देश्य पूर्ति होला जस्तो हामीलाई महसुस भएन। उहाँहरू त्यहाँनिर बसेर झन्धेरै काम केही पनि छैन, मनमा अनेकौँ कुरा खेलाएर त्यहाँ बस्दै गर्दाखेरि बाहिर निस्केर झन् धेरै खालका अपराधहरू पो घटाउने हो कि भन्ने पो चिन्ता देखिन्छ। त्यो घटना अस्ति भर्खरको एक दुईवटा घटनाले पनि देखाउँछ। जेलबाट अस्ति भर्खर निस्किएको छ तर निस्किने बित्तिकै फेरि एकदम विभत्स हत्यामा संलग्न भएका घटनाहरू पनि हामीले देख्यौँ। यसले के देखाउँछ भनेदेखि जेलभित्र हामीले जुन सुधार गर्नको लागि सुधार गृहमा पठाइरहेका छौँ त्यो पर्याप्त भइरहेको छैन, त्यो प्रभावकारी भइरहेको छैन। हामीले त्यहाँ ध्यान दिनुपर्ने देखिन्छ सभामुख महोदय। प्रतिदिन राज्यले कारागारभित्र भएका बन्दी कैदीहरूलाई 700 ग्राम चामल र 80 रुपैयाँ प्रतिदिन दिने गरेको छ। त्यो राज्यलाई एक किसिमको भार एकातिर परिरहेको छ, त्यसको फाइदा पनि आइरहेको छैन। अर्कोतर्फ त्यहाँ भएका बन्दी तथा कैदीहरू पनि उत्पादनशील हुन सकिरहनु भएको छैन, उहाँहरूलाई पनि प्रभाव परिरहेको छैन। न उहाँहरूले पोषकयुक्त खानेकुराहरू खान पाउनु भएको छ, न उहाँहरूले भोलि फर्केर समाजमा पुनर्स्थापित हुनको लागि यसले मद्दत पुर्याउँछ भन्ने ठानिरहनु भएको छ। यो कतै पनि केही पनि कुरा मिलिरहेको छैन सभामुख महोदय। त्यहाँ देख्दा हामीले देख्यौँ पिउने पानीको समस्या छ, त्यहाँ छालाको समस्या छ, एकदमै धेरै छालाको रोगको समस्या देखिँदो रहेछ, शौचालयको समस्या छ, सुत्ने ठाउँको समस्या छ। एउटा मानवाधिकारको न्यूनतम आवश्यकता पनि त्यहाँनिर पुरा राम्रोसँग भइ नसकेको जस्तो चाहिँ देखिन्छ। त्यो सबै हेर्दाखेरि हामीले राज्यले सबै प्रकारका ऐन कानुन बनाउँदाखेरि सजायमा चाहिँ सबै सजाय जेलभित्र लगेर बनाउने अनि जेलभित्र राख्दै गर्दाखेरि न्यूनतम आधारभूत आवश्यकता पनि पुरा गर्न नसक्ने हो भनेदेखि राज्यले यो के खालको नीति लिइरहेको छ हामीले अब सोच्नुपर्ने बेला भएको छ सभामुख महोदय। राज्यले लगेर थुन्ने तर थुनेका युवाहरूलाई अनुत्पादनशील बनाउने कार्यले न राज्यलाई फाइदा भएको छ न उहाँहरूलाई नै फाइदा भएको छ। पूर्वपक्षका लागि थुनामा बस्नेहरूको सङ्ख्या पनि ठुलो रहेछ सभामुख महोदय। त्यहाँ मुद्दामा पालो नआएर 20औं महिनासम्म चाहिँ जेलमा बसेको पनि हामीले भेट्यौँ। किन पालो आउँदैन त? हामीले यहाँनिर अलिकति दृष्टिगोचर गर्नुपर्ने देखिन्छ सभामुख महोदय। अब कसलाई प्रश्न गर्ने? न्यायालयलाई प्रश्न गर्ने हामीले? कुन न्यायालयलाई? जसलाई हामीले राज्यले कुल बजेटको 1% भन्दा कम बजेट छुट्याउँछ त्यो न्यायालयलाई प्रश्न गर्ने? भात पकाउ न्यायालय भनेर भनिरहेका छौँ तर चामल चाहिँ एक मुठी दिइरहेका छौँ। त्यो एक मुठी चामलले न्यायालयले सम्पूर्णलाई चाहिँ न्याय दिनुपर्ने स्थिति देखिरहेको छ। भाडा बजाइरहेको छ न्यायालय सभामुख महोदय। हामीले अलिकति न्यायालयलाई बजेट दिँदै गर्दाखेरि पनि सोच्नुपर्ने स्थिति देखिन्छ सभामुख महोदय। अब न्यायाधीश नियुक्तिका कुरामा पनि हामीले सोच्नुपर्ने विषय छ सभामुख महोदय। यहाँनिर धेरै पटक प्रश्न उठिसकेको छ। न्यायाधीश नियुक्तिमा हामीले राजनीतिलाई छिरायौँ सभामुख महोदय। राजनीति छिरिसके पछाडि न्यायाधीश नियुक्तिमा आज सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दै गर्दाखेरि एकजना खाली हुनुभयो भने त्यहाँनिर हामीले नियुक्ति गर्नुपर्नेमा 4-5 जना खाली गराउने चाहिँ हामी पर्खाइमा छौँ र भागबन्डा गर्ने पर्खाइमा पो छौँ कि सभामुख महोदय? यो विषयमा हामीले गम्भीर भएर सोच्नुपर्ने स्थिति आइसकेको छ। अब वैतनिक वकिलको पनि स्थितिको कुरा गरौँ सभामुख महोदय। कारागारमा जाँदाखेरि एकजना वैतनिक वकिल हुन्छ जिल्लामा, एकजना वैतनिक वकिलले न्यायमा सहजीकरण गर्नको लागि कसरी सक्छ सभामुख महोदय? अलिकति बारहरूलाई पनि यो प्रोबोनो चाहिँ काम गर्नको लागि प्रोत्साहित गर्नको लागि राज्यले बजेट छुट्याउनु पर्ने देखिन्छ। अलि भर्चुअल माध्यमबाट हामीले बहस गर्ने व्यवस्थालाई अलिकति कडा रूपमा अलिकति हामीले व्यवस्थित गर्नुपर्ने देखिन्छ सभामुख महोदय। र एउटा सबैभन्दा महत्त्वपूर्ण विषय आज विभिन्न देशमा पनि प्र्याक्टिसमा छ, यो भर्चुअल माध्यमबाट लाइभ स्ट्रिमिङ भइरहेको छ। संवैधानिक विषयमा प्रश्न उठेका विषयहरू मान्य सम्माननीय सभामुख महोदय, सन् 1997 गठन भएको बिम्स्टेकले 25 वर्ष लगायो आफ्नो एउटा चार्टर तयार गर्नको लागि। ढिलै भए पनि यो हाम्रो अनुमोदनका लागि प्रस्तुत भएको छ, यसको म स्वागत गर्न चाहन्छु। बङ्गालको खाडी क्षेत्रमा रहेका 5वटा दक्षिण एसियाली राष्ट्रहरू र दक्षिण पूर्वी एसियाली क्षेत्रका 2वटा राष्ट्रहरूको सङ्गठन हो यो। यसको प्रियाम्बल, यसको पर्पस र यसको प्रिन्सिपलहरू राम्ररी पढ्दाखेरि सबै कुराहरू सकारात्मक छन्। हाम्रो
सार्वभौमिकतामा आँच आउने अथवा प्रतिकूल हुने खालका प्रावधानहरू यहाँ छैनन्। त्यसैले म यसको स्वागत गर्न चाहन्छु। आर्थिक उन्नयन, सामाजिक प्रगति, वैज्ञानिक उपलब्धि, शान्ति, स्थायित्व, कनेक्टिभिटी जस्ता मुद्दाहरूमा क्षेत्रीय सहकार्य गर्ने उद्देश्यले बिमस्टेक बल्ल जाग्दैछ, बिउँतदैछ भनौँ। यसलाई हुर्काएर दौडाउन सक्यौँ भने नेपालको हित नै हुन्छ भन्ने हाम्रो पार्टीको मत छ। यस्तो क्षेत्रीय सङ्गठनहरूको प्रारम्भ बिन्दु प्राय एउटा सौविध्य प्राप्त व्यापार सन्धिबाट सुरु हुन्छ, प्रेफरेन्सियल ट्रेड एग्रिमेन्टबाट, अनि यो विस्तारित हुँदै गएर एउटा बृहत इकोनोमिक पार्टनरसिप एग्रिमेन्ट EPA मा गएर परिणत हुने देखिन्छ। बिमस्टेकले पनि समाउन खोजेको बाटो यो नै हो जस्तो मलाई लाग्छ। सार्क जाग्न सकेन, यसको भू राजनीतिक कारणबारे हामी सबै जानकार छौँ। त्यसैले भारतकै रुचि र सक्रियतामा BBIN सक्रिय हुन थाल्यो, भुटान, बङ्गलादेश, इन्डिया, नेपालको। तर यद्यपि यो एउटा उप क्षेत्रीय गठजोड मात्र हो, यसको सेक्रेटेरिएट पनि छैन, यसको चार्टर पनि छैन, र यो एउटा इन्टरस्टेट अन्तर्राज्यीय सङ्गठन पनि होइन। त्यसैले बिमस्टेकलाई हामी चाहिँ BBIN भन्दा अलि फर्मलाइज्ड, अलि विस्तारित रूपमा हेर्न सक्दछौँ। आसियानको दोस्रो ठुलो अर्थतन्त्र थाइल्यान्ड यसमा जोडिएको छ, तर यसमा सामरिक पाटो पनि जोडिएर आछ। म्यानमार र भारतको उत्तर पूर्व क्षेत्र, नर्थ इस्ट अलिकति भल्नरेबल क्षेत्र पनि हो, र यतातिर पनि यसको रणनीतिक पाटो छ। नेपालले ऊर्जा, पर्यटन र ग्लोबल प्रोडक्सन नेटवर्कमा जोडिनको लागि थाइल्यान्ड डेट्रोइट अफ एसिया भनेर चिनिन्छ। अटो इन्डस्ट्री, इलेक्ट्रोनिक्स इन्डस्ट्रीमा हामीले चाहिँ साना पाटपुर्जाहरूको एसेम्ब्ली इत्यादिमा त्यहाँ जोडिने सम्भावना छ। अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धमा थ्योरी अफ द सेकेन्ड बेस्ट भनिन्छ। पहिलो हामीले चाहेको जस्तो अत्युत्तम नीतिगत पहल गर्न सकेनौँ भने सेकेन्ड बेस्टतिर जानुपर्ने हुन्छ। त्यही थ्योरीमा टेकेर नै हामीले चाहिँ बिमस्टेकलाई स्वागत गर्नुपर्ने हुन्छ। तर हाम्रो अल्टिमेट गन्तव्य भनेको चाहिँ उपक्षेत्रीय पहलको क्षेत्रीयकरण गर्नुपर्ने हुन्छ। रिजनलाइजिङ सब रिजनलिजम, जसरी हामीले रिजनलिजमलाई मल्टिल्याटरलाइज गर्दै जानुपर्ने हुन्छ, यस्ता उपक्षेत्रीयतालाई पनि क्षेत्रीयकरण गर्दै जानुपर्ने हुन्छ। मान्य मन्त्रीज्यूको म त्यसमा ध्यान आकर्षण गर्न चाहन्छु। मैले टुङ्ग्याइहालेँ सभामुख महोदय, 3टा कुरामा चाहिँ अलिकति ध्यान जाओस्। सुरुमा यसलाई ट्रान्सपोर्ट करिडोर म्यानमार हुँदै भारतको उत्तर पूर्व हुँदै म्यानमार छेडेर एउटा ट्रान्सपोर्ट करिडोर बनाउनु पर्ने हुन्छ। यसको लागि ADB, AIIB जस्ता वित्तीय संस्थाहरूबाट वित्तीय स्रोत पनि लिन सकिन्छ। ट्रान्सपोर्ट करिडोर पछि यसलाई इकोनोमिक करिडोरमा कन्भर्ट गर्नु पर्यो, व्यापार लागत कम गर्ने, हैन, वस्तु मात्र होइन सेवा क्षेत्रको ट्रेडेबिलिटी पनि बढाउने इत्यादि। र अन्तमा चाहिँ एउटा सामरिक बेल्ट पनि बन्न सक्दछ। भूपरिवेष्टित क्षेत्र र राष्ट्रहरूको बाह्य पहुँच, आपूर्तिको सुरक्षा र मान्य श्री शोभिता गौतम, त्यसपछि माननीय श्री प्रदीप यादव। सम्माननीय सभामुख महोदय, एउटा सक्रिय र सबल क्षेत्रीय संरचना कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामीले युरोपियन युनियन र आसियान जस्ता संस्थाको संरचनाबाट पनि देख्दै आइरहेका छौँ। त्यो उदाहरणबाट पनि हामीलाई पाठ हुन्छ। एसिया निकै क्षमता बोकेको महादेश भए तापनि विविध कारणले गर्दा हामी अन्य महादेशभन्दा पछि परेको उदाहरण हामी सबैलाई जगजाहेर नै छ। त्यसैले पनि अब यसलाई अगाडि बढाउन एउटा क्षेत्रीय सक्रिय किसिमको क्षेत्रीय संस्थाको आवश्यकता पर्छ, जसले यहाँको राष्ट्रको क्षमतालाई चाहिँ क्यापिटलाइज गर्न सक्छ र त्यस्तो संस्थाले चाहिँ यहाँभित्र भएका राष्ट्रहरूलाई एउटा चाहिँ आर्थिक समृद्धिको हिसाबले जोड्न सक्छ। त्यो आजको आवश्यकता पनि हो। त्यसैले एसियाली देशहरू आज विश्व अर्थतन्त्रकै एकदमै ठुलो प्रमुख शक्तिका रूपमा रूपान्तरित हुँदै गइरहेको अवस्थामा चाहिँ यो परिवर्तनकारी समयलाई चिन्ने र यो चिनेर यसलाई चाहिँ अगाडि बढाउने काममा नेपालको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। यसै सवालमा बिमस्टेकलाई हामीले अनुमोदन गर्नुपर्छ भन्ने पक्षमा म मेरा विचारहरू राख्न चाहन्छु। बिमस्टेकले नेपालका एसियाका 2 प्रमुख रिजनल कोअपरेसन
जुन आसियान र सार्क छ त्यसलाई जोड्ने पुलको पनि काम गर्न सक्छ जस्तो लाग्छ मलाई। अघि पूर्ववक्ता मानिज्यूले अलिकति सार्क निष्क्रिय भइरहेको कुराहरू जोडिसक्नु भएको छ, साँच्चै नै निष्क्रिय भइरहेको छ। तर यो बिमस्टेक जस्तो रिजनल कोअपरेसनले चाहिँ भोलिका दिनहरूमा यस्तो निष्क्रिय भइरहेको हाम्रो सार्क जस्तो संस्थालाई पनि सक्रिय बनाउनको लागि पुलको रूपमा काम गर्छ होला जस्तो लाग्छ। यो बिमस्टेक बडापत्र अनुमोदन गर्नु भनेको हामीले यो क्षेत्रीय प्रयासलाई सार्थक तुल्याउनु पनि हो, त्यसैले यो क्षेत्रीय एकीकरणको विषयलाई हामीले स्वागत गर्नु निकै जरुरी छ। बिमस्टेकले नेपाललाई आफ्नो व्यापार, अर्थतन्त्र, लगानी र सांस्कृतिक सम्बन्ध विस्तार गर्दै सम्पूर्ण एसियासँग जोड्नको लागि महत्त्वपूर्ण पुलको रूपमा काम गर्न सक्छ। विशेष गरी यो क्रस बोर्डर इन्भेस्टमेन्ट हाम्रो लागि ठुलो एउटा अवसर हुन सक्छ। अघि पूर्ववक्ता मानिज्यूले पनि जोडिसक्नु भएको छ, ग्रिन एनर्जी, टुरिज्म सँगसँगै यो जडीबुटी खेती लगायतका कुराहरू जुन छन्, जुन हामीले चाहिँ एकदम स्ट्रेन्थको रूपमा युटिलाइज गर्न सक्छौँ र भोलि यही अवसरलाई चाहिँ सदुपयोग गर्न सके लार्जर स्कोपमा पनि जान सकिन्छ, एकदम ठुलो लार्जर स्कोप पनि देखिन्छ। नेपाल अब भूपरिवेष्टित देश भएको कारणले गर्दाखेरि पनि सामुद्रिक चाहिँ प्रवेशको लागि हामीले भारतमा निर्भर हुनु परिरहेको छ। यो गहिरो समुद्री बन्दरगाह सेवाको यो उपलब्ध नभएको कारणले गर्दाखेरि हामीलाई उच्च शुल्क अनि कार्गोको आगमनमा ढिलाइ हुने कुराहरू पनि एकदमै छ। यो बिमस्टेकको चाहिँ फ्री ट्रेड एरिया फ्रेमवर्क अग्रिमेन्टको सफल व्यवस्थापनसँगै नेपालले भारत बाहिर पनि बिमस्टेक सदस्य राष्ट्रहरूबाट गहिरो समुद्री बन्दरगाहको प्रयोगको अवसर पनि पाउनेछ भन्ने मैले विश्वास गरेको छु। समग्रमा चाहिँ यो बिमस्टेकले विस्तारित आर्थिक सहयोग, रिजनल कनेक्टिभिटी, बजारमा पहुँच, प्राविधिक र विशेषज्ञताको आदान प्रदान र क्षमता अभिवृद्धिको प्रयास चाहिँ अभिवृद्धि गर्छ जस्तो लाग्छ मलाई। यसलाई चाहिँ हामीले अनुमोदन गरौँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। धन्यवाद।